हामी यो सिरिजमा चाहिँ एउटा पुरै वेबसाइट बनाउन सिक्छौँ जुन चाहिँ HTML, CSS र जाभास्क्रिप्ट युज गरेर हुन्छ। हामी कुनै फ्रेमवर्कहरू युज गर्दैनौँ। आज चाहिँ हाम्रो फर्स्ट पार्ट 1 हो। पार्ट 1 मा चाहिँ हामी त्यसलाई चाहिने फाइलहरू डाउनलोड गर्ने र त्यसको फोल्डर स्ट्रक्चर बनाउने काम गर्छौँ। यसको लागि चाहिँ फर्स्टमा क्रोम खोल्नु पर्यो। क्रोम खोलेर त्यहाँ भिजुअल कोड स्टुडियो डाउनलोड भनेर हान्ने। त्यसमा फर्स्टमा आउने लिङ्क हुन्छ, त्यो भिजुअल कोड स्टुडियोको ओरिजिनल वेबसाइटको लिङ्क। त्यो लिङ्क खोलेर जाँदाखेरि त्यहाँनिर विन्डोज, म्याक, लिनक्स के होला त्यहाँ आफूलाई चाहिने कुन चाहिँ म्याक हो कि विन्डोज हो त्यसबाट डाउनलोड गर्ने। डाउनलोड हुन केही समय लाग्न सक्छ, त्यो नेटको हेरेर हुन्छ। म चाहिँ मेरो फाइल डेस्कटपमा सेभ गर्दैछु। हाम्रो चाहिँ भिजुअल स्टुडियो कोड डाउनलोड भइसकेको छ र अब हामीले यसलाई इन्स्टल गर्छौँ। इन्स्टल गर्नलाई यो exe फाइलमा क्लिक गरेर डाउनलोड गर्नुपर्छ। यो यसको टर्म्स एन्ड एग्रिमेन्टहरू एक्सेप्ट गरेर नेक्स्ट गर्दै जाँदाखेरि यो एक्सेप्ट हुन्छ र यसमा आफूलाई चाहिएको यो एड टु पाथ भन्ने चाहिँ हुनु नै पर्छ। अनि यो क्रिएट डेस्कटप आइटम चाहिँ आफ्नो इच्छा अनुसार हो, गर्दै हुन्छ नगर्दै तर इन्स्टल थिचेर इन्स्टल हुन्छ। इन्स्टल हुँदैछ मेरोमा चाहिँ। मेरोमा यो इन्स्टल भइसकेको छ र मैले अब फिनिसमा क्लिक गरेर यसको मेन प्रोजेक्ट खोल्छु, ओपन गर्छु। ओपन गरेर एडिट नोटलाई काटिदिने। अब यसलाई खालि मिनिमाइज गरेर यहाँ नयाँ फोल्डर बनाउँछु एउटा नयाँ वेबसाइट नामको वेबसाइट नामको फोल्डर बनाइसकेपछि फेरि भिजुअल कोड स्टुडियोमै जान्छु र होइन मिनिमाइज गरेर भिजुअल कोड स्टुडियोमा जान्छु र त्यो बनाएको फोल्डरलाई खोल्छु। यो फोल्डर मेरो यहाँनिर छ। त्यो फोल्डरलाई ओपन गरेँ। वेबसाइट भन्दा पनि यहाँ केही छैन। यसको लागि हामीले फर्स्टमा यहाँनिर HTML फाइल क्रिएट गर्छौँ जुन इन्डेक्स नामको हुन्छ। हामी नाम जुन मिल्छ तर यस्तो सबैले इन्डेक्स युज गर्छन् मेन पेजको लागि। अनि यसमा अर्को नयाँ फोल्डर बनाउँछौँ हामी CSS नाम, जुनमा चाहिँ CSS को फोल्डर हुन्छ। CSS को फाइलहरू सबै यसभित्र हाल्छौँ। अनि हामी इमेज फाइल बनाउँछौँ। अनि त्यो इमेजको फाइल चाहिँ इमेज भन्ने भित्र हाल्छौँ। इमेज भन्नेभित्र हालेर हामीले यो बनाएको इमेज भन्ने फाइल्सभित्र चाहिँ हामीले हाम्रो वेबसाइटमा हाल्नुपर्ने इमेजहरू सबै त्यही फोल्डरभित्र हाल्छौँ। अनि हामी अर्को फोल्डर बनाउँछौँ जुन फोल्डर चाहिँ हाम्रो भिडियोजवाला हुन्छ। भिडियोजमा चाहिँ अब वेबसाइटमा कुनै भिडियोज हाल्नु पऱ्यो भने भिडियोज भन्ने फोल्डरभित्र हामी भिडियोज हाल्छौँ र त्यो भिडियोज भन्ने फोल्डरबाट भिडियोज तानेर HTML पेजमा हाल्छौँ। अनि अर्को भनेको हाम्रो जाभास्क्रिप्ट हुन्छ JS। अनि त्यो JSमा चाहिँ JS फाइल गर्छौँ, बनाएर हाल्छौँ। अनि त्यो JS फाइल चाहिँ इन्डेक्समा गएर हामी हाल्छौँ, रेन्डर गर्छौँ। आज हाम्रो काम चाहिँ यति नै हो। आजको लागि चाहिँ यो फोल्डर बनाउने र
यो डाउनलोड गर्ने। नेक्स्ट सिरिजमा चाहिँ इन्ट्रोडक्सन टु HTML र CSS कसरी लिङ्क गर्ने भन्ने कुरा गर्छौँ।